हैन उ मेरो बुवारा मेरो भाइ अर्को बुहारी मेरो यहाँ भाउजू अर्को भाइ छ अनि फाइनली गाइस वाउ मेरो भेनाजु साली कसको भेनाको आरो खरायु अर्को भाइ हाम्रो धान काट्न अत्यान सुता आउनु त काट्दिन धान आउनु त यस्तो डाँडामा छ आरो माथि जाने हामी घर माथि हैन गाइस हामी चाहिँ तल खोलामा झरे छौं खोलामा झरे छौं अनि जान 3 घण्टा लाग्छ यहाँ चाहिँ बिहा गरेर कोही चाहिँ नआउनुलाई अनि दुःख पाइन्छ यहाँ योसँग चाहिँ आइजा है योसँग चाहिँ आइजा बिहा गरेर यसले चाहिँ सुख राख्छ उले चाहिँ राख्दैन है कस्तो धान फारेछ योसँग नि आइन सुख पाइन्छ अर्को कसरी खरे मुखा तेल लाग्दै बोल्यो